MedTechNepal, welcome to the MedTechNepal, a complete medical education learning platform. Phytophyta is called Kino Boyo. That's all. Phytophyta is derived from the word teran. I gave a derived bakosa. Teran water derived. It's called Matlav Kiovane, feeder. It's called Matlav Kiovana, feeder. Kir Matlavo, feeder. ठीक छ अब सुन है अर्को भनेको टेडोफाइटालाई टेडोफाइटा नाम किन दिएको हो भने यसमा के हुन्छ भने फिदर लाइक लीफ हुन्छ के हुन्छ भन फिदर लाइक के हुन्छ फ्रन्ट हुन्छ फिदर लाइक के हुन्छ भन फ्रन्ट हुन्छ त्यही भएर यसलाई के भनिन्छ टेडोफाइटा भनिन्छ के भनिन्छ टेडोफाइटा भनिन्छ है द टर्म टेडोफाइटा वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर भन ह्याकल हुन्छ फेरि भन टर्म्ड बाई के अरे ह्याक्कल है कसले दिएका हुन् द टर्म टेडोफाइटा वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर भन ह्याक्कल है बुझ्यो नि अब सुन है वान्स अगेन है टेडोफाइटामा टेरनको मतलब टेरनको मिनिङ के हुन्छ भन फिदर हुन्छ के हुन्छ भन फिदर हुन्छ है र जुन प्लान्टमा फिदर लाइक फ्रन्ट है फ्रन्टको मिनिङ के हो लिभ्स हो है फेरि भन फ्रन्टको मिनिङ के हो लिभ्स हो है फिदर लाइक फ्रन्ट अर फिदर लाइक लिभ्स भएको प्लान्टहरूलाई के भन्छ भन टेडोफाइटा भनिन्छ हेर त जुन यो छ नि यो फिदर लाइक छ कि छैन फिदर यस्तै हुँदैन हुन्छ है फिदर लाइक फ्रन्ट भएको प्लान्टलाई के भनिन्छ भन टेडोफाइटा भनिन्छ के भनिन्छ टेडोफाइटा भनिन्छ ल सुना त जुन यो टेडोफाइटा छ नि टेडोफाइटा भनेको यस्तो प्लान्ट हो जसमा फर्स्ट टाइम के भयो भेस्कुलर टिस्युहरूको एपियरेन्स भयो फेरि भन के भयो भन भेस्कुलर टिस्युहरूको के भयो भन एपियरेन्स भयो बुझ्यो नि के को एपियरेन्स भयो भन भेस्कुलर टिस्युहरू लाइक जाइलम एन्ड फ्लोएमको के भयो भन एपियरेन्स भयो है त्यही भएर होइन टेडोफाइटालाई के भनिन्छ भन भेस्कुलर क्रिप्टोग्याम्स भनिन्छ है के भनिन्छ भन भेस्कुलर के भन्छ भेस्कुलर क्रिप्टोग्याम्स भनिन्छ है टेडोफाइटालाई के भनिन्छ भन भेस्कुलर क्रिप्टोग्याम्स भनिन्छ ठिक छ है सुन त यो प्लान्टहरूले सिड प्रड्युस गर्ने कि नगर्ने भन नगर्ने भेरी गुड है गर्ने एक सुना त यो प्लान्टहरू भनेको के हुन्छ यिनीहरूको रिप्रोडक्सन केबाट हुन्छ भन दिज आर रिप्रोड्युस बाई भनेर सोध्यो भने के हुन्छ एन्सर भन स्पोर्टबाट केबाट भन स्पोर्ट्सबाट है यिनीहरूले है एन्ड डु नट प्रड्युस सिड है याद राखिराख एन्ड डु नट प्रड्युस के भन सिड्स यिनीहरूले सिड्स चाहिँ प्रड्युस गर्दैन ठिक छ बुझिरहेछौ है सुना यता अर्को कुरा सुना यता यिनीहरूलाई के भनिन्छ थाहा छ एम्फिबियन पछि के आउँछ भन एम्फिबियन पछि रेप्टाइल्स आउँछ भेरी गुड है रेप्टाइल्समा के पर्छ स्नेक पर्छ कि पर्दैन रेप्टाइल्समा स्नेक पर्छ कि पर्दैन भन पर्छ पर्छ है सुना त जुन यो टेडोफाइट्स छ नि टेडोफाइट्सलाई के भनिन्छ भन टेडोफाइट्सलाई के भनिन्छ स्नेक्स अफ द प्लान्ट किङडम भनिन्छ के भनिन्छ भन स्नेक्स अफ द के भनिन्छ भन प्लान्ट किङडम भनिन्छ है स्नेक्स अफ द के भनिन्छ भन प्लान्ट किङडम भनिन्छ अर यिनीहरूलाई के भनिन्छ बोटानिकल स्नेक्स भनिन्छ के भनिन्छ भन बोटानिकल स्नेक्स भनिन्छ थाहा छ यिनीहरूलाई बोटानिकल स्नेक्स किन भनेको हो अर स्नेक्स अफ द प्लान्ट किङडम किन भनेको हो भने यसको रिजन के हो भने एउटा कुरा मलाई बताऊ ड्युरिङ द इभोल्युसन है एम्फिबियन पछि के आउँछ रेप्टाइल आउँछ है हामीले एम्फिबियन कसलाई भन्यो भन हामीले एम्फिबियन अफ द प्लान्ट किङडम भनेर कसलाई भन्यो ब्रायोफाइटलाई भन्यो है ब्रायोफाइटा पछि के आउँछ भन टेडोफाइटा त्यही भएर यिनीहरूलाई के भनिन्छ रेप्टाइल्स पनि भन्ने गरिन्छ के भन्ने गरिन्छ भन रेप्टाइल्स अफ द प्लान्ट किङ बुझ्यो नि के भन्ने गरिन्छ रेप्टाइल्स अफ द के भन्नु प्लान्ट किङडम भन्ने गरिन्छ बुझ्यो नि सानो सानो कुराहरू यो सब चाहिन्छ है बुझ्यो नि ल अब नेक्स्टमा आऊ नेक्स्टमा है ल नेक्स्टमा
एउटा कुरा मलाई बताऊ, अ प्लान्ट डाइट हेज भेस्कुलर टिस्यू बट ल्याक सिड इज प्लेस्ड इन व्हिच ग्रुप? अप्सन ए अल्गी, फन्जी, ब्रायोफाइटा, टेरिडोफाइटा। छिटो भन, टेरिडोफाइटा। टेरिडोफाइटा, भेरी गुड। है फर्स्ट भेस्कुलर प्लान्ट इज, फर्स्ट भेस्कुलर प्लान्ट इज भन त छिटो भन, टेरिडोफाइटा, भेरी गुड। है फर्स्ट भेस्कुलर प्लान्ट सोध्यो भने के हुन्छ आन्सर भन, टेरिडोफाइटा भने फर्स्ट फर्स्ट ल्यान्ड प्लान्ट इज सोध्यो भने के हुन्छ आन्सर, छिटो ब्रायोफाइटा, ब्रायोफाइटा। है त्यसो भए भन फर्स्ट ल्यान्ड भेस्कुलर प्लान्ट इज सोध्यो भने के हुन्छ, टेरिडोफाइटा, भेरी गुड। है के हुन्छ आन्सर, टेरिडोफाइटा। ठिक छ, अब सुन, अब सुन, है अब सुन, जुन कार्बोनिफेरस पिरियड हुन्छ नि, सुन त, कार्बोनिफेरस, है कार्बोनिफेरस पिरियड अफ पेलाजुआई किरा, कुनिरा भन, पेलाजुआई किरा, है पेलाजुआइक इरा इज रिगार्डेड एज द, रिगार्डेड एज द एज अफ के भन, टेरिडोफाइटा। यो पनि है कार्बोनिफेरस पिरियड अफ पेलाजुआइक इरा इज रिगार्डेड एज द के भन, एज अफ के भन, टेरिडोफाइटा, एज अफ के भन, टेरिडोफाइटा। बुझ्यो नि के हुन्छ आन्सर, एज अफ टेरिडोफाइटा। है सुन त, यसको डोमिनेन्ट फेज, है यसको डोमिनेन्ट फेज के हुन्छ भन, द डोमिनेन्ट फेज इन द लाइफ साइकल अफ, है लाइफ साइकल अफ टेरिडोफाइटा इज भन, के हुन्छ आन्सर, छिटो भन, यसमा डोमिनेन्ट फेज के हुन्छ, छिटो भन, एस्पोरोफाइट हुन्छ, भेरी गुड। है डोमिनेन्ट फेजेसमा के हुन्छ भन, एस्पोरोफाइट हुन्छ, के हुन्छ भन, एस्पोरोफाइट हुन्छ, है डोमिनेन्ट फेज के हुन्छ, एस्पोरोफाइट हुन्छ, है एस्पोरोफाइट भनेको के हुन्छ, टुयन, है र यसमा के हुन्छ भने विथ डिस्टिङ्क्ट, विथ डिस्टिङ्क्ट के हुन्छ, हेटेरोमर्फिक अल्टरनेसन अफ के हुन्छ, जेनेरेसन हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हुन्छ, विथ डिस्टिङ्क्ट हेटेरोमर्फिक अल्टरनेसन अफ के हुन्छ भन, यिनीहरूमा जेनेरेसन हुन्छ, अल्टरनेसन अफ के हुन्छ भन, जेनेरेसन, है के हुन्छ, अल्टरनेसन अफ के हुन्छ, जेनेरेसन हुन्छ। है जुन यसको एस्पोरोफाइटिक प्लान्ट बडी छ नि, यो भनेको तिनवटा पार्टमा डिभाइड भएको हुन्छ, एउटा भनेको रुट, अर्को भनेको स्टिम, र अर्को भनेको केमा भन, लिप्समा, है भन, एउटा भनेको रुट, अर्को भनेको स्टिम, अर्को भनेको केमा, लिप्समा। है यो तिनटै, यसको एस्पोरोफाइट किन रुट स्टिम लिप्समा डिभाइड भएको भन त कसैले थाहा छ, किन भने, किनभने यिनीहरूमा के प्रेजेन्ट हुन्छ भन, भ्यास्कुलर टिस्यु प्रेजेन्ट हुन्छ। है के प्रेजेन्ट हुन्छ, भ्यास्कुलर टिस्यु। यदि भ्यास्कुलर टिस्यु प्रेजेन्ट नभएको भए एस्पोरोफाइट केमा डिभाइड हुन्थ्यो भन, फुट सिटा एन्ड क्याप्सुलमा, केमा भन, फुट सिटा एन्ड केमा, क्याप्सुलमा। है सुन त, जुन यो रुट हुन्छ नि, यो रुट मेनली भनेको कस्तो रुट हुन्छ भन, कस्तो रुट हुन्छ भन, एडभेन्टियस रुट हुन्छ। है कस्तो रुट हुन्छ भन, एडभेन्टियस रुट। है र यो रुटहरू हुन्छ नि, यो भनेको थाहा छ, सर्ट लिभ हुन्छ, यानि कि के हुन्छ भन, भन इफिमेरल हुन्छ। है के हुन्छ भन, इफिमेरल, है के हुन्छ भन, इफिमेरल हुन्छ। है जुन यो स्टिमहरू हुन्छ नि, यो भनेको कस्तो हुन्छ भन, हर्बेसियस हुन्छ। है कस्तो हुन्छ, हर्बेसियस, अर यसलाई के भन्न मिल्छ, उड्डी भन्न हुन्छ। है हर्बेसियस अर के हुन्छ भन, उड्डी हुन्छ। है ठिक छ, है ठिक छ, ल सुन त, अर्को भनेको केमा आऊ, लिप्समा। है लिप्स भनेको के हुन्छ, स्मल पनि हुन्छ, र अर्को भनेको के हुन्छ, लार्ज पनि हुन्छ। है स्मललाई, है स्मल लिप्सलाई के भनिन्छ भन, माइक्रोफिलस भनिन्छ, के भनिन्छ भन, माइक्रोफिलस भनिन्छ। है स्मल लिप्सलाई के भनिन्छ, माइक्रोफिलस भनिन्छ, भने लार्ज लिप्सलाई के भनिन्छ भन, लार्ज लिप्सलाई, फेरि भन, लार्ज लिप्सलाई के भनिन्छ, मेगाफाइलस भनिन्छ। है मेगाफाइलस भनिन्छ, ठिक छ, मेगा फाइलस भनिन्छ। अब सुन, अब सुन, मेगा फाइलस लिप्सलाई के भनिन्छ भने, मेगा फाइलस लिप्सलाई अर लार्ज लिप्सलाई के भनिन्छ भन, फ्रन्ट भनिन्छ, के भनिन्छ भन, भन फ्रन्ट भनिन्छ। सुनिरहेछौ, है के भनिन्छ भन, फ्रन्ट भनिन्छ। है के भनिन्छ, फ्रन्ट भनिन्छ। है
सोधेको क्वेशन हो फ्रन्ट इज द लिभ्स अफ भनेर के हुन्छ एन्सर भन फर्नु हुन्छ के हुन्छ एन्सर फर्नु हुन्छ ठिक छ बुझिरहेको छौ स्मल है स्मल है स्मल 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 लिभ्सलाई के भनिन्छ माइक्रोफिलस लिभ्स भनिन्छ केमा प्रेजेन्ट हुन्छ भन्दैऊ त केमा प्रेजेन्ट हुन्छ बोल्दैनौ सेले जिनेलामा भेरी गुड है केमा प्रेजेन्ट हुन्छ भन सेले जिनेलामा केमा प्रेजेन्ट हुन्छ सेले जिनेलामा है यो भनेको केमा प्रेजेन्ट हुन्छ भन यसको इक्जाम्पल भन्देऊ यो भनेको केमा प्रेजेन्ट हुन्छ फ्रन्टहरूमा प्रेजेन्ट हुन्छ अब सुन जुन यो फ्रन्ट छ नि यो फ्रन्टमा कतिवटा पार्ट हुन्छ भन दुईवटा पार्ट हुन्छ फ्रन्टको कतिवटा पार्ट हुन्छ दुईवटा है एउटा भनेको के हुन्छ ट्रोपोफिल हुन्छ फेरि भन एउटा भनेको के हुन्छ ट्रोपोफिल हुन्छ र अर्को भनेको के हुन्छ स्पोरोफिल हुन्छ है अर्को भनेको के हुन्छ स्पोरोफिल हुन्छ है ट्रोपोफिलले केमा हेल्प गर्छ भन न्युट्रिसनमा हेल्प गर्छ है ट्रोपोफिलले केमा हेल्प गर्छ न्युट्रिसनमा हेल्प गर्छ भने स्पोरोफिलले केमा हेल्प गर्छ भन रिप्रोडक्सनमा केमा हेल्प गर्छ रिप्रोडक्सनमा ठिक छ बुझिरहेको छौ हेलो हेलो हजुर अँ है बुझ्यौ नि ल ठिक छ है अब त्यसपछि केमा आऊ भ्यास्कुलर टिस्युमा केमा आऊ भ्यास्कुलर टिस्युमा है सुन त भ्यास्कुलर टिस्युमा जुन यसको भ्यास्कुलर टिस्यु हुन्छ नि यो भ्यास्कुलर टिस्यु यिनीहरूमा के हुन्छ यिनीहरूमा के हुन्छ भन वेल डेभलप हुन्छ है अरू भ्यास्कुलर सिस्टम इज के हुन्छ भन भ्यास्कुलर सिस्टम है भ्यास्कुलर सिस्टम के हुन्छ भन वेल डेभलप है बुझ्यो नि भ्यास्कुलर सिस्टम के हुन्छ वेल डेभलप है र जुन यो भ्यास्कुलर टिस्यु हुन्छ नि अरू भ्यास्कुलर सिस्टम हुन्छ थाहा छ के मिलेर बनेको हुन्छ जुन यो स्टिली हुन्छ यो भनेको भ्यास्कुलर टिस्यु प्लस के मिलेर बनेको हुन्छ भन पेरिसाइकल मिलेर बनेको हुन्छ बुझ्यो नि अब सुन अब सुन चार पाँचवटा किसिमको स्टिलीहरू तिमीहरूले प्लान्ट एनाटोमीमा पढिसक्यो होला है तैपनि म एकचोटि सरासर भनिदिन्छु है सुना जुन यसमा जुन भ्यास्कुलर टिस्यु हुन्छ नि भ्यास्कुलर टिस्युमा के हुन्छ जाइलम हुन्छ है एउटा भनेको के हुन्छ भन जाइलम हुन्छ है अर्को भनेको के हुन्छ क्याम्बियम हुन्छ है र अर्को भनेको के हुन्छ भन फ्लोएम हुन्छ अर्को भनेको के हुन्छ फ्लोएम हुन्छ है सुना यसमा के हुन्छ भने जति पनि जाइलमहरू हुन्छ नि जाइलमहरू त्यो जाइलमहरूमा के हुन्छ फाइबर्स र है जाइलम्समा के हुन्छ फाइबर्स र भेसल्स के हुन्छ एब्सेन्ट हुन्छ ल्याक्स भेसल्स एन्ड के भन फाइबर्स बुझ्यौ नि एक्सेप्ट भन एक्सेप्ट कुन भन एक्सेप्ट सेलाजिनेला एन्ड के ड्राइभ ट्रिस्ट है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है टेडोफाइटमा युजुअली भेसल्स र फाइबरहरू के हुन्छ एब्सेन्ट हुन्छ एक्सेप्ट के भन सेलेजिनेला एन्ड के भन है ड्राइभ बुझ्यौ नि ल अब भन क्याम्बियम हुने कि नहुने क्याम्बियम पनि के हुन्छ एब्सेन्ट हुन्छ बुझिरहेको छु है फ्लोएम जुन हुन्छ नि फ्लोएममा पनि के हुन्छ फ्लोएममा के हुन्छ भन इट अल्सो लाइक फ्लोएम अल्सो लाइक के भन कम्प्यानियन सेल एन्ड के भन सिप सेल ए सरी सिप ट्युब कम्प्यानियन कम्प्यानियन सेल एन्ड के हुन्छ सिप ट्युब सिप ट्युब है सिप ट्युब है थाहा छ सिप ट्युबको सत्तामा के पाइन्छ यसमा भन सिप सेल पाइन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है के पाइन्छ भन सिप सेल पाइन्छ है सेम कन्डिसन इज फाउन्ड इन केमा भन जिम्नोस पममा फेरि भन केमा भन जिम्नोस जिम्नोस पममा है सेम कन्डिसन इज फाउन्ड इन के भन जिम्नोस पम है जिम्नोस पमको फ्लोएममा पनि के हुँदैन कम्प्यानियनसिप हुँदैन है सिप ट्युब पनि हुँदैन त्यसको सट्टामा के हुन्छ भन सिप सेल हुन्छ के हुन्छ भन सिप सेल हुन्छ है अब त्यसपछि केमा आऊ स्टिली सिस्टम अरू यसैलाई के भनिन्छ भ्यास्कुलर सिस्टम भनिन्छ है सुन त भ्यास्कुलर सिस्टम हुन्छ है एउटा भनेको के हुन्छ भन प्रोटोस्टिली हुन्छ के हुन्छ भन प्रोटो
स्टिली हुन्छ है एउटा भनेको के हुन्छ भन साइफोनो स्टिली हुन्छ फेरि भन के हुन्छ साइफोनो स्टिली हुन्छ है अर्को भनेको के हुन्छ सोलेनो स्टिली हुन्छ के हुन्छ भन सोलेनो स्टिली है सोलेनो स्टिली अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ डिक्टियो स्टिली हुन्छ के हुन्छ भन डिक्टियो स्टिली के हुन्छ भन डिक्टियो स्टिली ठिक छ ए बुझिरा छौ हेलो टेडोफाइटमा क्याम्बियम हुने कि नहुने टेडोफाइटमा भन हुँदैन है क्याम्बियम नहुनु भनेको के हो यसमा सेकेन्डरी ग्रोथ हुने कि नहुने भन सेकेन्डरी ग्रोथ के हुँदैन है सेकेन्डरी ग्रोथ के हुन्छ एब्सेन्ट हुन्छ है सेकेन्डरी ग्रोथ के हुन्छ एब्सेन्ट हुन्छ है ठिक छ तर एउटा छ है एउटा मात्र इक्जाम्पल सोधेको छ एकचोटि एउटा भनेको छ टेडोफाइट आइसोइटिस भनेर के भन आइसोइटिस यसमा एक्सेप्सनली के हुन्छ सेकेन्डरी ग्रोथ हुन्छ बुझ्यौ नि ठिक छ अब त्यसपछि है प्रोटो स्टिली हुन्छ साइफोनो स्टिली अर्को भनेको सोलेनो स्टिली अर्को भनेको के हुन्छ डिक्टियो स्टिली हुन्छ के हुन्छ भन डिक्टियो स्टिली है अब म क्वेशन तिमीहरू एन्सर भन अब द मोस्ट प्रिमिटिभ टाइप अफ स्टिली फाउन्ड इन टेडोफाइट इज भनेर सोध्छ के हुन्छ एन्सर छिट्टो भन प्रोटो स्टिली वेरी गुड है द मोस्ट प्रिमिटिभ टाइप अफ स्टिली फाउन्ड इन टेडोफाइट इज भनेर सोध्छ के हुन्छ एन्सर भन के हुन्छ एन्सर प्रोटो स्टिली हुन्छ है के हुन्छ एन्सर प्रोटो स्टिली बुझिरहेको छौ है सोधेको क्वेसन है के हुन्छ एन्सर प्रोटो स्टिली है त्यसो भए भन यसलाई किन प्रिमिटिभ भनेको थाहा छ किनभने पी फर प्रोटो स्टिली पी फर प्रिमिटिभ र पी फर के हुन्छ यसमा पिथ के हुन्छ भन एब्सेन्ट के हुन्छ भन पिथ के हुन्छ भन एब्सेन्ट हुन्छ बुझिरहेको छु है सुनाइ त्यसो भए भन प्रोटो स्टिली विथ पिथलाई के भनिन्छ भन प्रोटो स्टिली विथ पिथलाई के भनिन्छ विथ पिथलाई के भनिन्छ साइफोनो स्टिली भनिन्छ है के भनिन्छ साइफोनो स्टिली भनिन्छ सुनाइ त जुन यो साइफोनो स्टिली छ नि यो साइफोनो स्टिलीमा के हुन्छ एउटा लिफको ग्याप हुन्छ है साइफोनो स्टिली विथ लिफ फेरि भन विथ लिफ ग्यापलाई के भनिन्छ सोलेनो स्टिली भनिन्छ है के भनिन्छ भन सोलेनो है के भनिन्छ सोलेनो स्टिली भनिन्छ ठिक छ है त्यसो भए भन इन ड्राइभ्ट्रिस्ट है इन ड्राइभ्ट्रिस्ट विच अफ द फ्लोइङ स्टिली इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर छिटो होला ड्राइभ्ट्रिस्टमा डिक्टियो स्टिली है के हुन्छ एन्सर भन डिक्टियो है के हुन्छ एन्सर भन डिक्टियो स्टिली है अर डिक्टियो स्टिली द क्यारेक्टरिस्टिक फिचर्स अफ भनेर सोध्यो भने के हुन्छ एन्सर भन फर्न हुन्छ है क्यारेक्टरिस्टिक फिचर्स अफ फर्न भनेर सोध्यो भने के हुन्छ एन्सर फर्न भनेर सोध्यो भने के हुन्छ एन्सर भन क्यारेक्टरिस्टिक फिचर्स अफ फर्न है फर्न सोध्यो भने के लगाउने डिक्टियो स्टिली लगाउने है टेडोफाइट सोध्यो भने के लगाउने भन टेडोफाइट सोध्यो भने के लगाउने प्रोटोस्टिली लगाउने भन प्रोटोस्टिली है अब सुन कुनै कुनै बेला के हुन्छ भने कुनै कुना बेला के हुन्छ भने सुन त जुन टेडोफाइटोको जुन राइजोम हुन्छ नि राइजोम है युजुअली स्टिमलाई जुन टेडोफाइटोको स्टिम छ त्यसलाई हामीले के भन्छौँ राइजो भन्छौँ है सुना त है के हुन्छ भने तिनीहरूमा के हुन्छ भने यो डिक्टियो स्टेली हुन्छ नि डिक्टियो स्टेलीमा के हुन्छ स्मल मेरी स्टिल हुन्छ के हुन्छ भन स्मल मेरी स्टिल हुन्छ है के हुन्छ भन स्मल मेरी स्टिल है यसको मतलब के हो भने बिचमा के हुन्छ जाइलम हुन्छ के हुन्छ भन जाइलम हुन्छ र बाहिर के हुन्छ मेटाजाइलम हुन्छ है बिचमा के हुन्छ भन प्रोटोजाइलम हुन्छ र बाहिर के हुन्छ मेटाजाइलम हुन्छ है यस्तो कन्डिसनलाई के भनिन्छ मेसार्ज कन्डिसन भनिन्छ कुन कन्डिसन भनिन्छ मेसार्ज कन्डिसन है र यसैलाई के भनिन्छ भन मेरी स्टिली भनिन्छ है यदि अप्सनमा डिक्टियो स्टिली छैन भने यु सुड गो फर के भन मेरी स्टिली केमा जान्छौ भन
मेरी स्त्री मेनली भनेको के हुन्छ भन भन हाइड्रोसेन्ट्रिक हुन्छ त हाइड्रोसेन्ट्रिक भनेको के हो भन जाइलम भित्र हुन्छ के हुन्छ भन जाइलम भित्र है ठिक छ है अब दुईवटा अझै स्त्रीहरू छन् भन यो त तिमीहरूलाई थाहा नै होला एउटा भनेको भन एट्याक्टो स्त्री भन एट्याक्टो स्त्री है अर्को भनेको भन अर्को भनेको यु स्त्री है अर्को भनेको भन मोनोकटमा कुन स्टिली हुन्छ भन अट्याक्टो स्टिली हुन्छ कुन स्टिली हुन्छ अट्याक्टो स्टिली हुन्छ भने डाइकोट एन्ड जिम्नोस्पर्ममा कुन स्टिली हुन्छ भन यु स्टिली हुन्छ लेख छिटो है डाइकोट एन्ड जिम्नोस्पर्ममा कुन स्टिली हुन्छ अट्याक्टो स्टिली हुन्छ सरी यु स्टिली हुन्छ कुन स्टिली हुन्छ भन यु स्टिली हुन्छ ठिक छ बुझिरहेछौ हेलो हेलो रिपिट गर्दिन यो मेड वाला के रिपिट रिपिट ल सुन न त एडरेट के भने सम्झ्ने मेड भनेर छ यम फर भन यम फर के रे मोनोकट A for bhana, A tacto istili. D for dicot and gymnosperm. Like D for dicot and gymnosperm. Ma kun istili paincha bhana, U istili paincha. Kun istili paincha bhana, U istili paincha. A ke paincha bhana, U istili paincha. Thik chha? Bujho ni? Aba next ma jau, next ma. Yes, okay. Next ma. खासमा यो तिमीहरूले उसमा पढ्नु पर्ने हो क्या प्लान्ट एनाटोमीमा बुझ्यौ नि प्लान्ट एनाटोमीमा पढेनौ यो पढेको होला तर पनि यसको त मलाई इक्जाम्पलहरू ठ्याक्कै याद छैन है साइफोनो र सोलेनो स्टिलीको बुझ्यो नि मलाई यादै छैन ठिक छ नि त्यही पनि म हेरेर भनिदिउँला कुनै बेला है बुझ्यौ नि हेरेर म भनिदिन्छु ल ल सुन त ल भयो है यो भयो नि बुझ्यौ नि ल अब त्यसपछि केमा आऊ क्यारेक्टरिस्टिक फिचर्समा है केमा आऊ भन क्यारेक्टरिस्टिक फिचर्समा है सुन त हुन त अघि नै मैले धेरै कुराहरू भनिसकेँ होइन क्यारेक्टरिस्टिक फिचर्समा हो है सुन त ल ल मलाई बताऊ त एउटा कुराहरू ल भन त टेडो फाइटमा सबभन्दा लार्जेस्ट लार्जेस्ट है लार्जेस्ट टेडो फाइट भनेर कसलाई भनिन्छ छिटो भन लार्जेस्ट टेडो फाइट त्यसपछि स्मलेस्ट टेड अफ फाइट त्यसपछि एक्वाटिक टेड अफ फाइट भन त भन्दै जाऊ त छिटो छिटो है लार्जेस्ट टेड अफ फाइट कसलाई भनिन्छ छिटो भन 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 के भन्ने क्याथियालाई भनिन्छ है कसलाई भनिन्छ क्याथियालाई सुन क्याथियालाई टेड अफ फाइटमा सुन है एउटा कुरा मलाई बताऊ त टेड अफ फाइटमा डोमिनेन्ट है डोमिनेन्ट फेज के हुन्छ भन स्पोरोफाइट हुन्छ के हुन्छ भन स्पोरोफाइट हुन्छ है के हुन्छ स्पोरोफाइट है र यो स्पोरोफाइट के हुन्छ भन यो स्पोरोफाइट के हुन्छ डिपेन्डेन्ट के इन्डिपेन्डेन्ट है स्पोरोफाइट ए भन न स्पोरोफाइट के हुन्छ डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट इन्डिपेन्डेन्ट के हुन्छ हुन्छ भन छिटो भन इन्डिपेन्डेन्ट हुन्छ याद राखिराफाइट पनि इन्डिपेन्डेन्ट हुन्छ र ग्यामेटोफाइट पनि के हुन्छ भन इन्डिपेन्डेन्ट हुन्छ बुझिरहेको छौ नि दुबै के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ है अब सुन अब सुन अब सुन है अब सुन यो फेज स्पोरोफाइट फेज भनेको के हुन्छ भन डोमिनेन्ट फेज हुन्छ के हुन्छ भन डोमिनेन्ट फेज है र जुन यो ग्यामेटोफाइट छ नि ग्यामेटोफाइटलाई केले रिप्रेजेन्ट गरिन्छ भन प्रोथ्यालसले रिप्रेजेन्ट गरिन्छ केले रिप्रेजेन्ट गरिन्छ भन प्रोथ्यालस है अब सुन त लार्जेस्ट है भन त लार्जेस्ट है लार्जेस्ट टेडोफाइट सोध्यो भने के हुन्छ एन्सर भन
क्याथिया हुन्छ के हुन्छ आन्सर क्याथिया लङ्गेस्ट सोध्यो भने के हुन्छ आन्सर भन लङ्गेस्ट सोध्यो भने के हुन्छ आन्सर भन एल्सोफिला हुन्छ है के हुन्छ आन्सर एल्सो है के हुन्छ आन्सर एल्सोफिला है और एनजिओ टेरिफ्स भन्ने पनि अप्सन हुन सक्छ है के हुन सक्छ भन एनजिओ टेरिफ्स है यो दुवै दुइटैलाई के भनिन्छ भन ट्री फन पनि भनिन्छ के भनिन्छ भन ट्री फन पनि है त्यसो भए भन स्मलेस्ट एडोफाइटाको हुनु छिटो भन स्मलेस्ट एडोफाइटा सोध्यो भने के हुन्छ एन्सर भन एजोला हुन्छ है स्मलेस्ट एडोफाइटा सोध्यो भने के हुन्छ एन्सर भन एजोला है त्यसो भए भन एक्वाटिक एडोफाइटा कुन कुन हुन् छिटो भन एक्वाटिक एडोफाइटा छिटो भन त एक्वाटिक एडोफाइट्स है एक्वाटिक एडोफाइट्स कुन हो भन त न एट द रेट साम भनेर सम्झ के भनेर सम्झ साम है एउटा भनेको साल्भिया फेरि भन एउटा भनेको के भन साल्भिया है सरी साल्भिनिया है साल्भिनिया अर्को भनेको एजोला है अर्को भनेको भन अर्को भनेको मार्सिलिया है के हुन्छ मार्सिलिया यो भनेको कुन हुन् भन एक्वाटिक टेडोफाइटहरू है के हुनु एक्वाटिक टेडोफाइटहरू है त्यसो भए भन रुटलेस फर्न कसलाई भनिन्छ भन त रुटलेस फर्म कसलाई भनिन्छ छिटो भन साल्भिनियालाई भनिन्छ के भनिन्छ साल्भिनियालाई भनिन्छ साल्भिनिया है कसलाई भनिन्छ साल्भिनियालाई है रुटलेस फर्न कसलाई भनिन्छ साल्भिनियालाई ठिक छ है दिस इज अल अबाउट द के भन दिस इज अल अबाउट द के जेनरल क्यारेक्टरिस्टिक अफ के भन जेनरल क्यारेक्टरिस्टिक अफ के भन टेटो है बुझ्यो नि एकचोटि म फेरि भन्छु फेरि सुन है ल सुरुबाट फेरि भन्छु एकचोटि फेरि भन्छु है मैले एउटा एक दुईवटा कुरा छुट्याएको छु क्या मलाई थाहा छ सुन ल भयो है ल सुन त जुन यसको स्पोरोफाइटिक प्लान्ट बडी छ नि स्पोरोफाइटिक प्लान्ट बडीमा मैले तिमीहरूलाई के पढाएँ भन रुट स्टिम एन्ड लिभ्स पढाएँ है के पढाएँ भन रुट स्टिम एन्ड लिभ्स पढाएँ है जुन त्यो स्पोरोफाइटिक प्लान्ट बडी छ नि यसले आसेक्सुअल कसरी रिप्रोड्युस गर्छ भन स्पोरिक मियोसिस भन्छ है खासमा स्पोरेन्जियामा के हुन्छ भन स्पोरेन्जियामा के हुन्छ स्पोरिक मियोसिस हुन्छ के हुन्छ भन स्पोरिक मियोसिस हुन्छ र यहाँबाट के हुन्छ रिप्रोडक्सन हुन्छ है जुन यो स्पोर्सहरू हुन्छ नि स्पोरिक मियोसिसबाट के आउँछ भन स्पोर्स आउँछ है त स्पोर्स भनेको दुई किसिमको पाउँछ क्या यसमा है हामीले ब्रायोफाइटमा कति किसिमको स्पोर्स पढ्यौँ भन एउटा किसिमको मात्र पढ्यौँ है होमोस्पोरस मात्र पढ्यौँ है यसमा स्पोर्स भनेको दुई किसिमको पाउँछ एउटा भनेको के हुन्छ होमोस्पोरस हुन्छ भने अर्को भनेको के हुन्छ भन हेटेरोस्पोरस के हुन्छ भन हेटेरोस्पोरस हुन्छ है होमोस्पोरस भनेको के हुन्छ सेम टाइप है के हुन्छ भन सेम टाइप है र यो भनेको कस्तो हुन्छ भन डिफरेन्ट टाइपको हुन्छ कस्तो हुन्छ भन डिफरेन्ट टाइप के हुन्छ डिफरेन्ट टाइप है अब म क्वेसन तिमीहरू एन्सर है त्यसो भए भन होमोस्पोरस फेरि भन त होमोस्पोरस इज फाउन्ड इन भनेर सोध्यो भने केमा हुन्छ भन केमा एउटा भनेको केमा पाइन्छ भन लाइकोपोडियममा पाइन्छ केमा पाइन्छ भन लाइको पोडियममा है अर्को भनेको केमा पाइन्छ भन अर्को भनेको केमा पाइन्छ ड्रायोपिटेरिसमा पाइन्छ केमा पाइन्छ ड्रायोपिटेरिसमा है त्यसो भए भन हेटेरोस्पोरस इज फाउन्ड इन भनेर सोध्यो भने एट द रेट के सम्झिने भन एट द रेट साम भनेर सम्झ सेम है यस फर भन यस फर एउटा सेला जिनेला है अर्को यस फर भन साल्भिनिया है अर्को ए फर भन ए फर भन एजोला है यम फर भन मार्सिलिया है यतिमा पाइन्छ भन हेटेरोस्पोरस कन्डिसन पाइन्छ के पाइन्छ हेटेरोस्पोरस कन्डिसन है सुना स्पोरोफाइटिक प्लान्ट बडी डेभलप हुनुभन्दा अगाडि थाहा छ के डेभलप हुन्छ स्पोरेन्जियम डेभलप हुन्छ के को डेभलप हुन्छ भन स्पोरेन्जियम है
बुझ्यौ नि र टेरिडो फाइटमा कति किसिमको स्पोरेन कुन कुन मेथडबाट स्पोरेन्जियमको डेभलप हुन्छ त दुईवटा मेथड है एउटा भनेको स्पोरेन्जियम इज डेभलप फ्रम अ भन ग्रुप अफ सेल कुन सेल भन ग्रुप अफ सेल है एउटा बेला एउटा के हुन्छ भने स्पोरेन्जियम इज डेभलप फ्रम अ सिंगल सेल है कुन सेल भन अ सिंगल सेल है यदि ग्रुप अफ सेलबाट स्पोरेन्जियम डेभलप भयो भने त्यस्तोलाई के भनिन्छ भन त्यस्तोलाई के भनिन्छ भन त्यस्तोलाई के भनिन्छ यु स्पोरेन्जिएट भनिन्छ के भनिन्छ भन यु स्पोरेन्जिएट भनिन्छ है के भनिन्छ यु स्पोरेन्जिएट है त्यसो भए भन अ सिङ्गल सेलबाट डेभलप भयो भने के भनिन्छ त्यसलाई लेप्टो स्पोरेन्जिएट भनिन्छ के भनिन्छ भन लेप्टो स्पोरेन्जिएट भनिन्छ त्यसो भए म क्वेसन तिमीहरू एन्सर है यु स्पोरेन्जिएट टाइपको डेभलपमेन्ट केमा पाइन्छ भने त एउटा भनेको केमा पाइन्छ भन सेला जिनेलामा पाइन्छ है अर्को भनेको भन इक्विस्टियम है इक्विस्टियम र अर्को भनेको केमा पाइन्छ लाइकोपोडियममा पाइन्छ केमा पाइन्छ लाइकोपोडियममा है त्यसो भए भन लेप्टो स्पोरेन्जिएट केमा पाइन्छ भन एउटा भनेको केमा पाइन्छ साल्भिनियामा है अर्को भनेको एजोलामा है अर्को भनेको मार्सिलियामा र अर्को भनेको केमा पाइन्छ भन फर्नहरूमा पाइन्छ केमा पाइन्छ फर्नहरू है केमा पाइन्छ फर्नहरू ठिक छ है ल सुन वान सेकेन्ड भन्छु है स्पोरोफाइटिक प्लान्टमा के हुन्छ भन स्पोरेन्जिया हुन्छ है स्पोरेन्जियामा कुन मियोसिस हुन्छ भन स्पोरिक मियोसिस हुन्छ र स्पोरिक मियोसिसबाट के प्रोड्युस हुन्छ भन स्पोर्स प्रोड्युस हुन्छ है स्पोर्स कति किसिमको हुन्छ भन दुई किसिमको एउटा भनेको होमोस्पोरस अर्को भनेको के हुन्छ हेटरोस्पोरस है यदि सेम टाइप अफ स्पोर्स छ भने त्यस्तो कन्डिसनलाई के भनिन्छ होमोस्पोरस भनिन्छ भने डिफरेन्ट काइन्ड टाइप अफ स्पोर्स छ भने त्यसलाई के भनिन्छ भन हेटरोस्पोरस भनिन्छ के भनिन्छ हेटरोस्पोरस भनिन्छ है होमोस्पोरस कुन कुनमा पाइन्छ भने भन लाइकोपोडियममा पाइन्छ भने है हेटरोस्पोरस कन्डिसन केमा पाइन्छ भन सेलेजिनेला साल्भिनिया एजोला र अर्को भनेको केमा पाइन्छ है सुनाए त स्पोरोफाइटिकको प्लान्टको बडी केबाट डेभलप भएको हुन्छ स्पोरेन्जियमबाट है यदि स्पोरेन्जियम अफ सेलबाट डेभलप हुन्छ भने त्यस्तो कन्डिसनलाई के भनिन्छ यु स्पोरेन्जियन अब सिङ्गल सेलबाट डेभलप भयो भने त्यसलाई के भनिन्छ लेप्टो स्पोरेन्जियन है अब म क्वेसन तिमीहरू एन्सर है त्यसो भए भन विच अफ द फ्लोइङ इज एडभान्स भनेर है अप्सन नम्बरमा यु स्पोरेन्जियन अप्सन बीमा लेप्टो स्पोरेन्जियन भन के हुन्छ एन्सर ग्रुप अफ सोरसलाई के भनिन्छ भन त ग्रुप अफ सोरसलाई सोरस भनेको के हो भन सोरस भनेको के हो भन सोरस भनेको सिङ्गुलर हो है सुराई भनेको के हो कुन सिङ्गल कुन प्लुरल हो छिटो भन मलाई फर्स्ट वाला सिङ्गल हो सेकेन्ड वाला फर्स्ट वाला सिङ्गल हो फर्स्ट वाला के हो भन सिङ्गल र यो भनेको के हो ग्रुप हो छिटो भन हो त यो त्यही हो यो भनेको के हो भन यो भनेको के हो सिङ्गल हो यो भनेको के हो ग्रुप हो है ग्रुप अफ सोरसलाई के भनिन्छ भन सुराई भनिन्छ के भनिन्छ भन सुराई भनिन्छ है ठिक छ नि ग्रुप अफ सोरसलाई के भनिन्छ सुराई भनिन्छ है सुना त जुन यो सुराई छ नि यो सुराई भनेको थाहा छ कहाँ प्रेजेन्ट हुन्छ डोर्सल साइड अफ स्पोरोफिलमा है कहाँ प्रेजेन्ट हुन्छ भन डोर्सल साइड अफ केमा भन स्पोरोफिलमा है डोर्सल साइड अफ केमा भन स्पोरोफिलमा है स्पोरोफिल भनेको के हो भन स्पोरोफिल भनेको स्पोर बियरिङ लिफ्सलाई के भनिन्छ स्पोर बियरिङ लिफ्सलाई के भनिन्छ भन स्पोर बियरिङ लिफ्सलाई के भनिन्छ स्पोरोफिल भनिन्छ के भनिन्छ स्पोरोफिल भनिन्छ ठिक छ अब सुन जुन यो सोराई छ नि यो सोराईलाई कभर गर्नेलाई है सुरा त सोराईलाई कभर गर्ने एउटा स्ट्रक्चर हुन्छ एउटा प्रोटेक्टिभ लेयर हुन्छ है के हुन्छ भन एउटा प्रोटेक्टिभ लेयर हुन्छ अहिले फिगरमा सब देखाउँछु है नआत्य
बुझ्नु प्रोटेक्टिभ लेयर हुन्छ र त्यो प्रोटेक्टिभ लेयरलाई के भनिन्छ भन इन्डुसियम भनिन्छ के भनिन्छ भन इन्डुसियम भनिन्छ बुझिरहेको छौ के भन्छ इन्डुसियम भने है ठिक छ अब सुन अब सुन अब सुन अब सुन जुन यो इन्डुसियम छ नि इन्डुसियमको डेभलपमेन्ट दुई ठाउँबाट हुन्छ कतिवटा ठाउँबाट हुन्छ भन दुईवटा ठाउँबाट हुन्छ है इन्डुसियमको डेभलपमेन्ट कतिवटा ठाउँबाट हुन्छ भन दुईवटा ठाउँबाट है सुन त यदि इन्डुसियमको डेभलपमेन्ट है यदि इन्डुसियमको डेभलपमेन्ट है लिफको मार्जिनबाट भयो कहाँबाट भयो भने लिफको मार्जिनबाट भयो भने त्यस्तोलाई के भनिन्छ फल्स इन्डुसियम भनिन्छ के भनिन्छ भन फल्स इन्डुसियम भनिन्छ है के भनिन्छ फल्स इन्डुसियम है यदि यदि इन्डुसियमको डेभलपमेन्ट है प्लासेन्टाबाट भयो भने केबाट भयो भने प्लासेन्टाबाट भयो भने यसलाई के भनिन्छ भन ट्रु इन्डुसियम भनिन्छ के भनिन्छ भन ट्रु इन्डुसियम भनिन्छ बुझिरहेको छौ के हुन्छ ट्रु इन्डुसियम है सुनाता सुनाता है फल्स इन्डुसियम इज फाउन्ड इन भनेर एकचोटि सोधेको क्वेसन छ जम्मा एकचोटि सोधेको छ केमा पाइन्छ भन टेरिसमा पाइन्छ र अर्को भनेको केमा पाइन्छ एडियन्टममा पाइन्छ केमा पाइन्छ भन एडियन्टम है ट्रु इन्डुसियम केमा पाइन्छ भन्दै ट्रु इन्डुसियम केमा पाइन्छ ड्राइभ टेरिसमा पाइन्छ केमा पाइन्छ भन ड्राइभ टेरिसमा पाइन्छ है एउटा भनेको एउटा अझै प्लान्ट छ बिचरा बिचको प्लान्ट टेरिडियम के भन टेरिडियम यो जुन यो टेरिडियम छ नि नोट गरेर राख टेरिडियममा दुवै पाइन्छ है बोथ ट्रु एन्ड फल्स इन्डुसियम आर फाउन्ड फेरि भन बोथ ट्रु एन्ड के भन फल्स इन्डुसियम आर फाउन्ड है बोथ ट्रु एन्ड फल्स इन्डुसियम आर के भन फाउन्ड बुझिरहेको छौ ठिक छ ओ बकलोल भन न ठिक छ नि ठिक छ है अब सुन अब सुन यहाँबाट सुना त फेरि भन्छु सुना त फेरि भन्छु है सुना त ग्रुप अफ सोरसलाई के भनिन्छ भन सोराई भनिन्छ फेरि भन ग्रुप अफ सोरसलाई के भनिन्छ सोराई भनिन्छ है सोराई कहाँ प्रेजेन्ट हुन्छ भन स्पोरोफिलमा स्पोरोफिल्सको डर्सल साइडमा कि भेन्ट्रल साइडमा भन भन डर्सल साइडमा प्रेजेन्ट हुन्छ है सुना त यो ग्रुप अफ है सुना त ग्रुप अफ सोरसलाई कभर्ड गर्छ अर प्रोटेक्ट गर्छ एउटा लेयरले त्यो लेयरलाई के भनिन्छ भन इन्डुसियम भनिन्छ के भनिन्छ इन्डुसियम भनिन्छ बुझिरहेको छु के भनिन्छ इन्डुसियम भनिन्छ है यदि इन्डुसियमको डेभलपमेन्ट लिफ मार्जिनबाट भएको छ भने त्यसलाई के भनिन्छ फल्स इन्डुसियम भनिन्छ भने यदि इन्डुसियमको डेभलपमेन्ट प्लासेन्टाबाट भएको छ भने त्यसलाई के भनिन्छ भन ट्रु इन्डुसियम भनिन्छ के भनिन्छ ट्रु इन्डुसियम भन्छ है फल्स इन्डुसियम इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर टेरिस एन्ड के भन टेरिस एन्ड के हुन्छ एडियन्टम त्यसो भए भन ट्रु इन्डुसियम इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यो चाहिँ सोधेको क्वेसन है ट्रु इन्डुसियम इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ एन्सर ड्राइभिस्ट है सुना यता एउटा जन्तु छ के जन्तु भन टेरिडियम है टेरिडियममा कुन इन्डुसियम पाइन्छ त ट्रु एन्ड फल्स है सुना यता है अब त स्पोर बाहिर आयो ठिक छ अब स्पोर के भयो बाहिर आयो है अब स्पोरमा के हुन्छ भन जर्मिनेसन हुन्छ के हुन्छ भन जर्मिनेसन है भन न के छ जर्मिनेसन हुन्छ के हुन्छ भन एकछिन है अर्कोमा अब के आयो भन स्पोर आयो स्पोरमा भन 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 स्पोरमा के हुन्छ जर्मिनेसन हुन्छ है जर्मिनेसन भएर के दिन्छ भन जर्मिनेसन भएर के दिन्छ भन प्रोथालस भेरी गुड है के दिन्छ भन प्रोथालस है त्यसो भए भन जुन यो प्रोथालस हो नि यो प्रोथालस भनेको ग्यामेटोफाइटिक फेज हो कि स्पोरोफाइटिक हो छिटो ग्यामेटोफाइटिक भेरी गुड के हुन्छ यो ग्यामेटोफाइटिक फेज हो त्यसो भए भन जुन यो प्रोथालस छ नि यो प्रोथालस थाहा छ कस्तो हुन्छ यो प्रोथालस भनेको के हुन्छ यो पनि के हुन्छ मैले अघि के पढाएँ इफिमेरल हुन्छ के हुन्छ भन इफिमेरल यानि कि के हुन्छ सर्ट लाइफ हुन्छ है फ्ल्याटेन्ड हुन्छ के हुन्छ भन फ्ल्याटेन्ड अर्को के हुन्छ भन डर्सी भेन्ट्रल हुन्छ के हुन्छ भन डर्सी भेन्ट्रल हुन्छ ठिक छ
अब सुनो अब सुनो अब सुनो है जुन यो प्रोथालस छ नि यो गामेटोफाइट पनि दुई किसिमको हुन्छ एउटा भनेको के हुन्छ मोनोसियस हुन्छ है एउटा भनेको के हुन्छ मोनोसियस र अर्को भनेको के हुन्छ भन न डायोसियस हुन्छ है के हुन्छ डायोसियस हुन्छ थाहा छ मोनोसियस कन्डिसन केमा पाइन्छ होमोस्पोरसमा पाइन्छ केमा पाइन्छ होमोस्पोरस होमोस्पोरसको एक्जाम्पलहरु मैले के भने भन एउटा भनेको के हुन्छ लाइकोपोडियम र अर्को भनेको के भन ड्राइप्टेरिस है र डायोसियस कन्डिसन इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन हेटेरोस्पोरस कन्डिसनको एक्जाम्पलहरू भन्दै एउटा भनेको के भन साम भन्ने सम्झ एउटा भनेको के भन सेलाजिनेला है अर्को भनेको भन साल्भिनिया है अर्को भनेको भन एजोला है अर्को भनेको भन मार्सेलिया है के हुन्छ मार्सेलिया ठिक छ के हुन्छ मार्सेलिया बुझिरहेछौ नि है ल अब नेक्स्टमा आऊ नेक्स्ट है सुन त मैले हिजो मैले तिमीलाई पढाएको थिएँ है पढाएको थिएँ हिजै पढाएको थिएँ होइन जुन यिनीहरूमा सेक्स अर्गेन छ नि सेक्स अर्गेन है सुन यता सेक्स अर्गेन जान्नुभन्दा अगाडि यति बुझिराख यिनीहरूमा सेक्सुअल रिप्रोडक्सन कस्तो टाइपको हुन्छ भने एडभान्स टाइपको हुन्छ र एडभान्स टाइपको सेक्सुअल रिप्रोडक्सन भनेको कुन टाइपको भन ओओगामस है यिनीहरूको सेक्स अर्गन के हुन्छ भन अप्सन नम्बरमा ए युनिसेलुलर अप्सन नम्बर बीमा मल्टिसेलुलर भन मल्टिसेलुलर हुन्छ के हुन्छ एन्सर भन यिनीहरूको के हुन्छ सेक्स अर्गन के हुन्छ भन मल्टिसेलुलर एन्ड के हुन्छ भन जाकेटेड हुन्छ है मल्टिसेलुलर एन्ड के हुन्छ भन जाकेटेड हुन्छ है मल्टिसेलुलर एन्ड के हुन्छ जाकेटेड हुन्छ है र मेल सेक्स एउटा भनेको सेक्स अर्गनमा के हुन्छ भन एउटा भनेको मेल सेक्स अर्गन हुन्छ र अर्को भनेको के हुन्छ भन फिमेल सेक्स अर्गन है एउटा भनेको के हुन्छ मेल सेक्स अर्गन अर्को भनेको के हुन्छ फिमेल सेक्स अर्गन है मेल सेक्स अर्गनलाई के भनिन्छ भन एन्थ्रेडियम नै भनिन्छ है र फिमेल सेक्स अर्गनलाई के भनिन्छ भन आर्को गोनियम भनिन्छ आर्के गोनियम भनिन्छ के भनिन्छ भन आर्के गोनियम है सुन यता सुन मैले यसभन्दा अगाडि होइन यसभन्दा अगाडि एन्थ्रोजोइट कहाँसम्म पढाएको थिएँ त भन भन ब्लाई बाइफ्लाजेलेटेडसम्म पढाएको थिएँ है के पढाएको थिएँ भन बाइफ्लाजेलेटेड पाउँछ भनेर माइटोसिस भएर दुईवटा फ्लाजेला बनाउँछ भनेर अस्ति मैले तिमीहरूलाई पढाएको थिएँ ठिक छ नि अब सुन अब सुन यसमा जुन एन्थ्रोजोइड हुन्छ नि यसमा एन्थ्रोजोइड दुवै पाइन्छ बुझ्यो नि कस्तो पाइन्छ दुवै पाइन्छ बाइफ्लाजेलेटेड पनि पाइन्छ र अर्को भनेको मल्टिफ्लाजेलेटेड पनि पाइन्छ फेरि भन बाइफ्लाजेलेटेड पनि पाइन्छ र अर्को भनेको मल्टिफ्लाजेलेटेड पनि पाइन्छ ठिक छ के पाइन्छ भन मल्टिफ्लाजेलेटेड है ठिक छ नि बाइफ्लाजेलेटेड केमा पाइन्छ भन सेलाजिनेलामा पाइन्छ केमा पाइन्छ भन सेलाजिनेला है त्यसो भए भन मल्टिफ्लाजेलेटेड इज फाउन्ड इन भनेर सोध्यो भने केमा पाइन्छ भन फन्ड्समा पाइन्छ केमा पाइन्छ फन्ड्समा ठिक छ केमा पाइन्छ फन्ड्समा पाइन्छ है दिस इज अल एबाउट द के भन क्यारेक्टरिस्टिक अफ के भन क्यारेक्टरिस्टिक अफ ए जेनरल क्यारेक्टरिस्टिक अफ के टेडो फाइट है बुझ्यो नि अब एउटा टपिक के छ भने अब त्यसपछि केमा आऊ यसको क्लासिफिकेसनमा केमा आऊ भन क्लासिफिकेसन है त्यसो भए भन क्लासिफिकेसनमा ए भन त है हाउ मेनी क्लास आर देयर इज प्रेजेन्ट इन है टेडोफाइटा भन कतिवटा क्लास हुन्छ टेडोफाइटाको भन कतिवटा क्लास हुन्छ छिटो भन ए भन न भन भन्दैनौ जसले भन्छ 10 रुपियाँ दिन्छु ल नभन 10 रुपियाँमा केही आउँदैन बाबु 10 रुपियाँमा यहाँदेखि तिमी भक्तपुर गइहाल्छौ बोल्दैन हौ मेरो बाबु मेरो दादाहरू भन भन थाहै छैन न तिमीहरूलाई जुन किताबमा हुन्छ त्यो सब कुरा थाहा हुन्छ
किताबमा हुँदैन त्यो कुरा केही थाहा हुँदैन. भेरी गुड है सुनायता. क्लासिफिकेसन है, क्लासिफिकेसन है सुनायता. अन द बेसिस अफ के भन, स्पोरोफाइट है. फेरि भन, अन द बेसिस अफ के, स्पोरोफाइट है. अन द बेसिस अफ के भन, स्पोरोफाइट कतिवटा क्लास हुन्छ भन, चारवटा क्लास हुन्छ है. फेरि भन, कतिवटा क्लास हुन्छ, चारवटा क्लास हुन्छ है. एउटा भनेको के हुन्छ, सिलोप्सिडा. फेरि भन के, सिलोप्सिडा है भन न. एउटा भनेको के हुन्छ, सिलोप्सिडा हुन्छ है. अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ, लाइकोप्सिडा हुन्छ है. भन के हुन्छ, लाइकोप्सिडा हुन्छ है. अर्को भनेको के हुन्छ, स्फेनोप्सिडा हुन्छ. फेरि भन के हुन्छ, स्फेनोप्सिडा हुन्छ है. अर्को भनेको के हुन्छ भन, अर्को भनेको के हुन्छ, टेरिप्सिडा है. भेरी गुड है. के हुन्छ भन, टेरियोप्सिडा हुन्छ है. के हुन्छ भन, टेरियोप्सिडा हुन्छ. बुझिरहेछ है. भन भन कतिवटा क्लास हुन्छ भन भन. टेरिडोफाइटको कतिवटा क्लास हुन्छ भन, चारवटा. भनेको सिलोप्सिडा, अर्को भनेको लाइकोप्सिडा, अर्को भनेको स्फेनोप्सिडा, अर्को भनेको के हुन्छ, टेरियोप्सिडा है. के भन्छ, टेरियोप्सिडा है. त्यसो भए भन, यो चारवटा मध्ये सबभन्दा प्रिमिटिभ कुन हुन्छ भन, सबभन्दा प्रिमिटिभ के हुन्छ, सिलोप्सिडा हुन्छ. के हुन्छ भन, सिलोप्सिडा हुन्छ है. बुझ्यौ नि. र टोटल प्लान्टहरू यसको के हुन्छ भन, टोटल प्लान्टहरू है, टोटल प्लान्टहरू वा टोटल मेम्बरहरू के हुन्छ भन, फोसिल्स हुन्छ. के हुन्छ भन, टोटल मेम्बरहरू के हुन्छ भन, फोसिल्स हुन्छ. बुझ्यौ नि, के हुन्छ, फोसिल्स हुन्छ. बुझ्यौ नि. यसको इक्जाम्पल भनेको, बेस्ट इक्जाम्पल भनेको के हो, कक्सोनिया. फेरि भन, कक्सोनिया. अर्को भनेको भन, रिनिया. नाम सुनेको छौ, लाइनिया है. अर्को भनेको के हुन्छ, सिलोटम. सिलोटम है, सिलोटम है. र जुन यो सिलोटम छ नि, सिलोटमलाई के भनिन्छ भन, लिभिङ फोसिल पनि भनिन्छ. सिलोटमलाई के भनिन्छ भन, लिभिङ फोसिल पनि भनिन्छ है. अब त्यसपछि केमा आऊ, अब त्यसपछि केमा आऊ, लाइकोप्सिडा है. यो लाइकोप्सिडा भनेको कस्तो हुन्छ भन, लिभिङ हुन्छ है. यो भनेको कस्तो हुन्छ, यो पनि के हुन्छ, प्रिमिटिभ नै हुन्छ है. यो भनेको प्रिमिटिभ नै हुन्छ है, प्रिमिटिभ नै हुन्छ. तर है, तर थाहा छ, यो भनेको के को नियर पाइन्छ, नियर टु के पाइन्छ भन, ब्रायोप्सिडाको नियर पाइन्छ, मसको नियर है. यसको दुईवटा इक्जाम्पल छ. एउटा इक्जाम्पल भनेको भन न, सेला, सेला जिनेला. र अर्को भनेको के हुन्छ, लाइकोपोडियम है. त्यसो भए भन, सेला जिनेलालाई कुन मस भनिन्छ, छिटो भन, म पढाइसके छु. अब त्यसपछि केमा हो, स्फेनोप्सिडामा. यो भनेको के हुन्छ, यो भनेको के हुन्छ भन, इन्टरमिडिएट हुन्छ. के हुन्छ भन, इन्टरमिडिएट, इन्टरमिडिएट हुन्छ. क्यारेक्टरिस्टिकको हिसाबमा, एडभान्समेन्टको हिसाबमा. यसको एउटा मात्र इक्जाम्पल छ भन, यसको एउटा मात्र इक्जाम्पल छ, के भन, इक्युस्टियम. फेरि भन के अरे, इक्युस्टियम है. इक्युस्टियमलाई के भनिन्छ भन, हर्स टेल भनिन्छ. के भनिन्छ, हर्स टेल है. के भनिन्छ भन, हर्स टेल भनिन्छ है. टेरियोप्सिडा, यो चारवटा मध्ये सबभन्दा एडभान्स कुन हो. फेरि भन त, सबभन्दा एडभान्स कुन हो, टेरियोप्सिडा हो. सबभन्दा एडभान्स कुन हो भन, टेरियोप्सिडा. र यो थाहा छ के को नजिक पाइन्छ, नियर टु के भन, जिम्नोस्पर्म अर साइकस भन. बुझ्यो नि. यसको इक्जाम्पल भनेको भन, यसको इक्जाम्पल भनेको ओ ड्राफ्टिस. भेरी गुड है. यसको इक्जाम्पल भनेको भन, ड्राफ्टिस. अर्को भनेको भन, एडियन्टम. ए भन, एडियन्टम है. त्यसो भए भन, एडियन्टम. एडियन्टमलाई थाहा छ के भनिन्छ, वाकिङ फन पनि भनिन्छ है. भन के भनिन्छ, वाकिङ फन पनि है. के भनिन्छ, वाकिङ फन. यसको अर्को इक्जाम्पल भनेको भन, अर्को इक्जाम्पल भने के हो, टेरिस. अर्को इक्जाम्पल भने के हो भन, टेरिटियम. के हो भन, टेरिटियम. बुझिरहेको छौ नि. यसको अर्को इक्जाम्पल भने के हो, टेरिनियम. ठिक छ, बुझिरहेको छौ है. बुझे छैन भने भन, म फेरि पढाउँछु है. ल, वान सेकेन्ड फेरि एउटा क्वेसन सोध्छु है. विच अफ द फ्लोइङ क्लास इज द ओल्डेस्ट नोन ल्यान्ड इनहेबिटिङ प्लान्ट.
oldest known land inhabiting plant so the one human chance of an silopsida human chance of an silopsida my human chance of an silopsida ticks off bujiraso three go fairy one you know banana sooner they took you advance near to psychos here to tala एडभान्स नियर टु साइकस भनेको के हो भने यसको क्याराक्टरहरू साइकसको नजिक पर्छ के एडभान्समेन्ट अघि हामीले तिमीलाई के पढाएको थियो मेरो त याद गर त ब्रायोफाइटमा याद गर त कतिवटा क्लास हुन्छ भन त कतिवटा क्लास हुन्छ तिनवटा एउटा भनेको हेपाटिक टप्सिडा अर्को भनेको एन्थेरोटप्सिडा अर्को भनेको ब्रायोफाइटा हामीले के भनेको थियौँ है रेड अल्गीको क्याराक्टरको सरी रेड अल्गीको क्याराक्टर कोसँग मिल्छ भन रेड अल्गी होइन ग्रीन अल्गीको क्याराक्टर कोसँग मिल्छ हेपाटिक कप्सिडा है कोसँग मिल्छ हेपाटिक कप्सिडासँग यानि कि त्यसको के भइरहेछ भने स्मलर टु कम्प्लेक्समा के भइरहेछ एडभान्समेन्ट भइरहेछ कि यसको मतलब बुझिरहेछ त्यो क्याराक्टर खासमा डिनोट गर्न खोजे हो कि बुझिरहेछ है ल सुन यता अब त्यसपछि केमा आऊ इक्जाम्पलहरूमा आऊ हल्का हल्का इक्जाम्पलहरू पढिहाल चाहिन्छ है बुझ्यो नि ठिक छ है एकचोटि यो फेरि भनौँ कि पर्दैन भन भनिदिनु फेरि त नयाँ छ कि एकदम ल फेरि भन्छ है अन द बेसिस अफ एस्पोरोफाइट कतिवटा क्लास हुन्छ भन कतिवटा क्लास हुन्छ चारवटा है कतिवटा क्लास चारवटा एउटा भनेको सिलोप्सिडा अर्को भनेको लाइकोप्सिडा अर्को भनेको स्क्विनेप्सिडा र अर्को भनेको के हुन्छ टेरियोप्सिडा है विच अफ द फ्लोइङ इज द मोस्ट प्रिमेटिभ भनेर सोध्यो भने के हुन्छ एन्सर सिलोप्सिडा किनभने जति पनि मेम्बरहरू छन् नि सबै भनेको के भइसकेका छन् एक्सटिन्ट भइसकेका छन् के भइसकेका छन् भन एक्सटिन्ट भइसकेका छन् है सुन त यसको इक्जाम्पल भने के हो कक्सोनिया के हो कक्सोनिया अर्को भनेको भन रिनिया है अर्को भनेको भन रिनिया है अर्को भनेको के भन सिलोटम सिलोटमलाई कुन फर्म भनिन्छ भन के भनिन्छ भन लिभिङ फर्म भनिन्छ सरी लिभिङ फोसिल्स भनिन्छ है त्यसो भए भन लाइकोप्सिडा है लिभिङ प्रिमिटिभ नियर टु भन भन मस है प्रिमिटिभ नियर टु के भन मस है यसको इक्जाम्पल भने के हो भन एउटा भनेको सेलाजिनेला अर्को भनेको भन अर्को भनेको के हो लाइकोपोडियम है लाइको पोडियम थाहा छ सेलाजिनेलालाई के भनिन्छ लिटल क्लब मस पनि भनिन्छ फेरि भन के भनिन्छ लिटल क्लब मस पनि भनिन्छ है बुझ्यो नि के भनिन्छ लिटल क्लब मस पनि त्यसो भए भन स्फेनोप्सिडा इज द भन इन्टरमिडिएट बिट्विन के लाइकोप्सिडा एन्ड के टेरियोप्सिडा यसको इक्जाम्पल एउटा भने के हो भन इक्विस्टियम इक्विस्टियमलाई के भनिन्छ भन हर्स टेल भनिन्छ के भनिन्छ भन हर्स टेल है के भनिन्छ हर्स टेल भनिन्छ है अब त्यसपछि आऊ केमा टेरियोप्सिडामा है यो भने के हो एडभान्स हो नियर टु के हुन्छ यसको क्याराक्टर कोसँग मिल्दो जुल्दो छ भन भन जिम्नोस्पर्मसँग है कुन साइकससँग है बुझ्यौ नि यसको इक्जाम्पल भने के हो एउटा भनेको ड्राप्टिस अर्को भनेको टेरिस अर्को भनेको टेडियम अर्को भनेको एडियन्टम एडियन्टमलाई के भनिन्छ भन भन एडियन्टमलाई के भनिन्छ फर्न भनिन्छ है खासमा एडियटम कर्डेटमलाई भनियो है याद राख्छ एडियटम कसलाई रे एडियन्टम कर्डेटमलाई के भनियो वाकिङ फर्न भनियो बुझ्यो नि के भनियो वाकिङ अरू एडियन्टम मात्र सोध्यो भने त्यसलाई के भनिन्छ मेडन हेयर फर्न भनिन्छ के भनिन्छ मेडन हेयर फर्न भनिन्छ ठिक छ बुझ्यो है दिस इज अल एबाउट द के भन क्लासिफिकेसन एन्ड जेनरल क्यारेक्टरिस्टिक अफ के भन जेनरल क्यारेक्टरिस्टिक अफ के टेडो फाइट्स ए एडियन्टमलाई मेडन हेयर फर्न पनि भन्छ कि एडियन्टम मात्रलाई मेडियन्टम कर्डेटमलाई वाकिङ फर्न एडियन्टम मात्र सोध्यो भने मेडन हेयर फर्न भनिन्छ थाहा छ मेडन हेयर फर्न किन भनिन्छ भने उसमा के हुन्छ साइनिङ साइनिङ र हेयर लाइक पेटियल हुन्छ कि त्यही भएर मेडन हेयर फर्न भनिन्छ यसलाई वाकिङ फर्न थाहा छ किन भनिन्छ यसको जुन लिफ टिप हुन्छ नि फेरि भन के अरे प्रोपेगेसन हेल्प गर्छ लिफ टिप हुन्छ नि यो भनेको केमा हेल्प गर्छ भन प्रोपेगेसनमा हेल्प गर्छ ठिक छ यही हो इक्जाम्पल्स अफ टेडोफाइटा है
examples of pteridophyta है सेलेजिनेला बना सेलेजिनेला को common name क्या हो बना बना इसलाय क्या बनी था बना spike moss बन सही क्या बनी था बना spike moss और ऐसे लाय क्या बनी था little club moss पनी बनी था क्या बनी था बना little club moss पनी बनी था अये सुनाया था जून यो सेलेजिनेला था नहीं इसलाय औरु के नाम ले चिनी था बना इसलाय रेक्शन अफ के भनिन्छ प्लान्ट भनिन्छ है एउटा कुरा अझै सुन है एउटा कुरा अझै सुन रेसुरेक्शन अफ के भनिन्छ प्लान्ट भनिन्छ है यसलाई अरु के नामले चिनिन्छ यसलाई के भनिन्छ बर्ड्स नेस्ट मस्ट पनि भनिन्छ के भनिन्छ भन बर्ड्स नेस्ट अरु के भनिन्छ मस्ट पनि भनिन्छ है के भनिन्छ बर्ड्स नेस्ट मस्ट पनि भनिन्छ ठीक छ है अब सुन लाइकोपोडियम लाई के भनिन्छ भन भन लाइकोपोडियम लाई क्लब क्लब मस भनिन्छ है त्यसै भए भन संजीवनी इज भनेर संजीवनी इज कुन हो भन के हो भन लाइकोपोडियम आउँछ बकलोल सेलाजिनेलालाई के भनिन्छ संजीवनी भनिन्छ के भनिन्छ संजीवनी भनिन्छ बुझिरा हुनु संजीवनी भनिन्छ है खासमा सेलाजिनेला ब्राभिक्रिसलाई भन्ने है बुझ्यौ नि तर सेलाजिनेलालाई सम्झ के फरक पर्दैन है ल सुन है इक्विस्टियम लाई के भनिन्छ भन अब भकर पढाको हर्स टेल घोडाको पुच्छर के भनिन्छ हर्स टेल है एडियन्टम भने के हो भन मेडेन हेयर के भनिन्छ मेडेन हेयर मेडेन हेयर कर्न भनिन्छ है त्यसले भन एडियन्टम क्वाडेटम लाई के भनिन्छ क्वाडेटम लाई के भनिन्छ वाकिङ फर्म भनिन्छ है एजोला भनेको के हो भन एजोला भनेको एक्वाटिक फन भनिन्छ एजोलालाई के भनिन्छ भन एक्वाटिक फन भनिन्छ ठीक छ दिस इज ऑल अबाउट द के दिस इज ऑल अबाउट द के भन दिस इज ऑल अबाउट द एग्जांपल्स एन्ड है एग्जांपल्स एन्ड जनरल क्यारेक्टरिस्टिक्स अफ के भन भन टेटो फाइट्स आजलाई यति गरौ नेक्स्ट क्लासमा हामी डायबिटिस फुल लाइफ साइकल पढ्छौ है थैंक यू क्लास बाइ Oh